पछिल्लो 24 घण्टामा नेपालमा 412 जनामा कोरोना संक्रमण पुष्टि, 202 जना निको। प्रचलनमा आयो ई पासपोर्ट, कति तोकियो शुल्क, यसबारे पूरै जानकारी। नक्कली धितोमा 19 करोड ऋण दिँदा सीईओकै संलग्नता, प्रधान न्यायाधीशलाई पत्रकार महासंघले भन्यो उच्च नैतिकता देखाऊ, अदालतको गरिमा राख। पार्टी सभापति र प्रधानमन्त्री फरक व्यक्ति भए द्वन्द वर्ष भन्दै गृहमन्त्रीको भनाई। चिसोमा हातखुट्टाको जोड्ने दुख्छ, हेलचेक्राइ नगरौं। काठमाडौँमा आज यो वर्षकै बढी चिसो, 5 न्यायाधीशले भने हामीहरू न्यायाधीशहरूसँगै छौं। करमा भएका समस्या समाधान गर्न संयन्त्र बनाउँछु भन्दै अर्थमन्त्री जनार्दन शर्माको भनाई। नेप्से 2800 नाग्यो, कुन कुन कम्पनीले कमाए धेरै, यसबारे पूरै जानकारी। काठमाडौँको कागेश्वरी मनहरामा जमिन मुनिबाट ग्यास निस्कियो। शेरबहादुर देउवाले भने 4 घण्टा सफल गरे पनि कन्भिन्स हुन्न। प्रदेश 2 मा माओवादी पहिलो हुन्छ भन्दै प्रचण्डको भनाई। वायु प्रदूषणका कारण विद्यालय अनिश्चितकालसम्म बन्द। मुख्यमन्त्री राईलाई विश्वासको मत, पक्षमा पर्यो 50। मदिराजन्य पदार्थको विज्ञापन गर्ने सञ्चार माध्यमलाई कारबाही गर्ने चेतावनी। नेपालले जित्यो कतार विरुद्ध T20 श्रृङ्खला, 17 करोड भन्दा बढी ऋण छ, रङ्गशालाको जिम्मा सरकारले लिनुपर्छ भन्दै तुर्मुसको भनाई। प्रधान न्यायाधीशको सिट खाली भइसक्यो भन्दै शम्भु थापाले भने। रुबिना र सरस्वतीको उत्कृष्ट प्रदर्शनले कतार विरुद्ध नेपालको ऐतिहासिक जित। आजदेखि विद्युतको नयाँ महसुल दर लागू, 25 लाख ग्राहक लाभान्वित हुँदै। नेपाली विद्युतीय मोटरसाइकल सार्वजनिक, पहिलो पटक चढे अर्थमन्त्री। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। मारेन्यु पानी दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न भने नबिर्सिनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला, साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 412 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 10,106 जनाको पीसीआर परीक्षण गर्दा 336 जना र 1,887 जनाको एन्टिजेन परीक्षण गर्दा 49 जना गरी 412 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 1 जनाको मृत्यु भएको छ भने 202 जना निको भएका छन्। आज थपेका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,13,258 पुगेको छ। यससँगै नेपालमा मृत्यु हुनेको संख्या 11,483 पुगेको छ भने 7,98,116 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 7,636 जना रहेका छन्, जसमध्ये 7,163 जना होम आइसोलेसनमा रहेका छन् भने 473 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 224 जनाको आइसियु र 60 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यस्तै 10 वर्ष मुनिका 8 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 21 जना कोरोना संक्रमित थपिएका छन्। दर्शकवृन्द, काठमाडौँको कागेश्वरी मनहरामा पानीको बोरिङ खन्ने क्रममा ग्यास निस्किएको छ। तपाईहरुले साँचो सुन्नुभयो। बुधबार कागेश्वरी मनहरा 9 को सुन्दर चोक स्थित तरकारी बजार नजिकै बोरिङ खन्ने क्रममा ग्यास निस्किएको हो भने स्थानीयले घर बनाउन चाहिने पानीको व्यवस्था गर्नका लागि बोरिङ खन्ने क्रममा ग्यासको मुस्लो निस्किएको थियो भने बुधबार दिउँसो 12 बजेबाट ग्यास निस्किएको स्थानीयले बताएका छन्। सुरुको 4 घण्टा तीव्र गतिमा सुक्खा ग्यास मात्र निस्किएको थियो भने साँझ 4 बजेपछि हिलो समेत निस्किएको छ भने ग्याससँग निस्किएको हिलो र ढुङ्गा आसपासका घरहरूमा पुगेपछि स्थानीय त्रसित बनेका छन्। ग्यास निस्किएको सम्बन्धमा सुरक्षाकर्मीलाई तत्कालीन खबर गरी नियन्त्रणका लागि हालसम्म कुनै पनि पहल नभएको स्थानीयले बताएका छन् भने भूगर्भ विभागबाट प्रतिनिधिहरू आए पनि कुनै प्रतिक्रिया नदिई आफै ग्यास नियन्त्रण हुन्छ भन्दै फर्केको स्थायीको भनाइरहेको छ। बोरिङ खन्दा ग्यास निस्किएपछि दिउँसो आसपासको करिब 1 किलोमिटर क्षेत्रमा धुलो फैलिएको थियो भने साँझ निस्किन थालेको हिलो र ढुङ्गा नजिकका घरहरूमा झरेर फोहोर समेत बनाएको छ। विशेष गरी काठमाडौँको कागेश्वरी मनहरामा जमिन मुनिबाट ग्यास निस्किएको छ। दर्शकवृन्द, नेपालमै बनेको विद्युतीय मोटरसाइकल अर्थमन्त्री जनार्दन शर्माले कुदाएका छन्। मंगलबार मन्त्रालय परिसरमा अर्थमन्त्री अर्थ सचिवले यात्री मोटरसाइकल टेस्ट ड्राइभ गरेका हुन् भने कालिका कन्स्ट्रक्सनका विमन पाण्डेका अनुसार असीम पाण्डे लगायतको टिमले यात्रीका मोटरसाइकल नेपालमै बनाएका हुन्। यात्रीले हालसम्म 2वटा मोटरसाइकल बनाइसकेका छन् भने P0 र P1 मोडलका बाइक नेपालमा सार्वजनिक गरिसकेका छन्। P0 मोडलको मूल्य 19,49,000 रुपैयाँ रहेको छ भने P1 को मूल्य 4,95,000 सुरुवाती मूल्य रहेको छ। तपाईहरुले उक्त मोटरसाइकलका तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। दर्शकवृन्द, कप्तान रुबिना छेत्री र सरस्वती कुमारीको उत्कृष्ट प्रदर्शनमा कतार भ्रमणमा रहेको नेपाली राष्ट्रिय महिला टोलीले एक खेल अगावै घरेलु टोली विरुद्धको T20 अन्तर्राष्ट्रिय सिरिज आफ्नो पक्षमा पारेको छ। बुधबार भएको दोस्रो खेल कतारलाई 61 रनले पराजित गर्दै ऐतिहासिक जित निकालेको भने नेपालले दिएको 130 रनको लक्ष्य पछाएको कतार निर्धारित 19.3 ओभरमा 68 रनमा अल आउट भएको थियो। कतारका लागि कप्तान आयसले सर्वाधिक 24 रन बनाएकी थिइन् भने केरी पाउन्सेटले 15 रन थपिन् र अन्य ब्याटरले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। कतारलाई कम स्कोरमा
रोक्नका लागि नेपाली सरस्वती कुमारीले सर्वाधिक 4 विकेट लिएकी थिइन् भने उनले आफ्नो स्पेलमा 1 मिडम राख्दै मात्र 8 रन खर्चिन् भने रबिना छेत्रीले 2 विकेट झारिन्। 2.3 ओभर बलिङ गरेकी रुबिनाले 12 रन खर्चेकी थिइन्। नेपालका लागि कप्तान रुबिना छेत्रीले अर्धशतक प्रहार गरिन् भने 48 बलको सामना गरेकी कप्तान रुबिनाले 4 चौका र 1 छक्का हान्दै अर्धशतक पूरा गरेकी थिइन् भने रुबिना अन्तिम ओभरको चौथो बलमा क्याच आउट हुन पुगिन्। कप्तान रुबिना नेपालबाट महिला T20 आईमा अर्धशतक प्रहार गर्ने दोस्रो खेलाडी हुन् भने यसअघि कतारसँगैकै पहिलो खेलमा इन्दु वर्माले अर्धशतक प्रहार गर्दै कीर्तिमान राखेकी थिइन्। ओपनर कुँवरले 31 को योगदान दिएकी थिइन् भने 30 बलको सामना गरेकी उनले 2 छक्का प्रहार गरिन् र अप्सरी बेगम 23 र कविता जोशीले 0 रनमा नन आउट रहेका थिए। विशेष गरी रुबिना र सरस्वतीको उत्कृष्ट प्रदर्शनले कतार विरुद्ध नेपालको ऐतिहासिक जित हात पारेको छ, यानि कि नेपालले कतार विरुद्ध T20 श्रृङ्खला जितेको छ। दर्शकवृन्द, आजदेखि विद्युतको नयाँ महसुल लागू भएको छ। नेपाल विद्युत प्राधिकरणको निर्यात बाहेक अन्य उपभोक्ता हकमा औसत 1.04% घट्ने गरी विद्युत नियमन आयोगले नयाँ महसुल दर निर्धारण गरेको हो भने विद्युत उपयोग बढाउन प्राधिकरणले महसुल औसत 2.84% घटाएको छ। विद्युत प्राधिकरणको सिफारिसमा विद्युत नियमन आयोगले विद्युतको नयाँ महसुल दर कायम गरेको हो भने गत कार्तिक 8 गते बसेको आयोगको बैठकले मङ्सिरदेखिको विद्युत खपत र 2078 पुसदेखि बिलिङमा लागू हुने गरी विद्युत उपभोक्ता महसुल दर निर्धारण गरेको थियो। प्राधिकरणका अनुसार सिंगल फेजबाट मासिक 151 देखि 20 युनिटसम्म खपत गर्ने 5 एम्पियर, 15 एम्पियर र 30 एम्पियरका उपभोक्ताहरूलाई मासिक न्यूनतम शुल्क साविक महसुल दरमा 25 ले कटौती गरी क्रमशः प्रति युनिट 100 र 125 र 150 कायम गरिएको छ। यस्तै सिंगल फेजबाट मासिक 400 युनिट भन्दा बढी विद्युत खपत गर्ने 5 एम्पियर, 15 एम्पियर, 30 एम्पियर र 60 एम्पियरका उपभोक्तालाई मासिक न्यूनतम शुल्क साविकको महसुल दरमा 25 ले कटौती गरी क्रमशः प्रति युनिट 150, 175 र 200 र 7 मा 250 कायम गरिएको छ भन्दै बताइएको छ। कोटाइको दरबाट 25 लाख नेपाली लाभान्वित हुने प्रपेक्षण समेत गरिएको छ, यानि कि 20 युनिटसम्म आउने अब सबै नेपालीहरूले 30 रुपियाँ मात्रै तिर्नुपर्ने भएको छ। दर्शकवृन्द, विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमगाईले बोर्डको सूचना उल्लङ्घन गरी मदिराजन्य पदार्थको विज्ञापन गर्ने सञ्चार माध्यमलाई कारबाही गरिने बताएका छन्। अध्यक्ष हुमगाईले सूचना प्रकाशित गरिसकेपछि सञ्चार माध्यममा मदिराजन्य पदार्थको विज्ञापन भइरहेको भन्दै विज्ञापन प्रसारण गर्ने पत्रपत्रिका, विज्ञापन एजेन्सी र विज्ञापनदातालाई कानुन बमोजिम कारबाही गरिने समेत बताएका छन्। उनले विज्ञापन प्रसारण गर्ने पत्रपत्रिका, विज्ञापन एजेन्सी र विज्ञापनदातालाई पत्राचार गर्ने तयारीमा रहेको बताएका छन् र उनले अहिले मदिरा तथा सुर्तीजन्य पदार्थको विज्ञापनमा मात्रै रोक लगाएको बताउँदै बिक्री, वितरण र उत्पादनमा रोक नलगाएको समेत बताएका छन्। हुमगाईले जनस्वास्थ्य सेवा ऐन 2075 मदिरा सुर्तीजन्य पदार्थको विज्ञापन गर्न रोक लगाएको छ। हामीले कार्तिक 25 गते त्यस्ता पदार्थको विज्ञापन, उत्पादन, प्रकाशन तथा प्रसारणको काम नगराउनु भनेर विज्ञापन जारी गरेका थियौं भन्दै बताइएको छ। विशेष गरी मदिराजन्य पदार्थको विज्ञापन गर्ने सञ्चार माध्यमलाई सरकारले कारबाही गर्ने चेतावनी दिएको छ। दर्शकवृन्द, यसबारेमा तपाईहरुलाई के लाग्छ त? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भनी नबिर्सिनुहोला। दर्शकवृन्द, काठमाडौँ उपत्यकामा आज यो वर्षकै बढी चिसो महसुस गरिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आज काठमाडौँको न्यूनतम तापक्रम यो वर्षकै कम 7.4 डिग्री सेल्सियस मापन गरिएको हो भने अघिल्लो दिन काठमाडौँको न्यूनतम तापक्रम 8.0 डिग्री सेल्सियस रहेको थियो। चिसो बढेसँगै विभागले वायुको अधिकतम र न्यूनतम तापक्रम घट्ने क्रममा रहेकाले चिसोबाट बस्न सतर्कता अपनाउन सबैमा अनुरोध गरेको छ। काठमाडौँ उपत्यका बाहिर देशभर औसतमा दैनिक 1 देखि 2 डिग्री सेल्सियससम्म तापक्रम घट्न थालेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ भने महाशाखाका अनुसार नेपाली वायुमण्डलमा पश्चिमी वायुको प्रभावसँगै जाडोयाम सुरु भएको छ। केही दिन अघिदेखि दिउँसोको तापक्रम समेत 2 देखि 3 डिग्री सेल्सियसका दरले घटिरहेको छ भने हाल देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहेको छ। आज राति देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सफा रहने बताइएको छ भने मौसम पूर्वानुमान महाशाखाको पछिल्लो विवरण अनुसार आज काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 7.4 डिग्री र अधिकतम तापक्रम 21.8 डिग्री सेल्सियस रहनेछ। विशेष गरी काठमाडौँमा आज यो वर्षकै बढी चिसो भएको बताइएको छ। त्यसैगरी चिसो मौसम भने सुरु भइसकेको छ। यस बेलामा अनेक थरी शारीरिक समस्याले मानिसहरूलाई सताउने गर्दछ। तीमध्ये एउटा साझा समस्या हो आर्थराइटिस वा गठिया रोग। सामान्यतया जोर्नी दुख्ने समस्या सबै लिङ्ग र उमेर समूहमा देखिने गर्छ भने तर ज्येष्ठ नागरिक, बालबालिका र महिलाहरूमा यसको दुखाइ बढी हुने गरेको चिकित्सकहरू बताउँछन्। 2 पाङ्ग्रेसवारी चालक हुने बिहान बेलुका घर बाहिरको काममा खटिने विभिन्न क्षेत्रका कार्यरत व्यक्तिमा हातखुट्टाको जोर्नी दुख्ने र सुनिने समस्याबाट बढी पीडित हुने गरेको हाड जोर्नी विशेषज्ञहरू बताउँछन्। यानि कि चिसोमा हातखुट्टाको जोर्नी दुख्छ, त्यसैले हेलेचेक्राइ नगरौं।
दोस्रो बन्द धुर्मु सुन्तली फाउन्डेसनको नेतृत्वमा जनस्तरबाट निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको निर्माण कार्य पछिल्लो 4 महिनादेखि रोकिएको छ। 3 वर्षअघि घोषणा भएर निर्माण कार्य सुरु भएको रङ्गशालामा आर्थिक अभावका कारण रोकिन पुगेको हो भने रङ्गशाला निर्माणमा कार्यको नेतृत्व गरिरहेका सीताराम कटेल धुर्मुसले एउटा भिडियो सार्वजनिक गर्दै अब रङ्गशालाको अभिभावकत्व सरकारलाई लिन आग्रह गरेका छन्। कोरोना महामारीमा चाडपर्वमा दिनरात नभनी रङ्गशालामा तोकिएको समयमा निर्माण हुनुपर्छ भनेर लाग्दा पनि निर्माणको काम पूरा हुन नसकेको धुर्मुसले उक्त भिडियोमा भनेका छन् भने हामीले परियोजनाबाट हात झिकेको, परियोजनाबाट टाढा भागेको, जिम्मेवारीबाट टाढा भागेको होइन। संघीय सरकार, स्थानीय सरकार र प्रदेश सरकारलाई निकासका लागि आह्वान गरेको हो। उनले भनेका छन् यहाँ देशको सम्पत्ति बनिरहेको छ, राष्ट्रको धरोहर बनिरहेको छ, हामी प्रतिष्ठा उच्च हुने काम भइरहेको छ। अब सरकारले यसको अपनत्व ग्रहण गर्नुपर्छ भन्दै बताएका छन्। आफूले सहयोग गरेको ठाउँबाट आश्वासन अनुसारको सहयोग नपाएको जिकिर गर्दै उनले भनेका छन् सरकारको उपस्थितिमा घोषणा भएको योजना सरकारले अभिभावकत्व ग्रहण गरिदिन आग्रह गरिरहेौँ। संघीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार सबैको ढोकामा हामी पटक पटक पुग्यौं, कहीँ आश्वासन पायौं, कहीँ धोका पायौं, कहीँ सहयोग पायौं भन्दै उनले भनेका छन्। यस परियोजनामा धुर्मु सुन्तली मात्र नभएर यसको छुट्टै कार्य समिति, कार्यविधि, नियमावली रहेको र त्यसै अनुसार सबै काम हुने बताउँदै उनले भनेका छन् हामी देखिने पात्र मात्र हौं, माध्यम मात्र हौं भन्दै उनले बताएका हुन्। विशेष गरी 17 करोड भन्दा बढी ऋण छ, रङ्गशालाको जिम्मा सरकारले लिनुपर्छ भन्दै धुर्मुसले भनेका छन्। दर्शकवृन्द, सरकारले बुधबारबाट नेपालमा विद्युतीय राहदानी ई पासपोर्ट वितरण सुरु गरेको छ। राहदानी विभागको वेबसाइट मार्फत अनलाइन आवेदन भर्ने नागरिकहरूले बुधबारदेखि नै ई पासपोर्टको लागि औँठाछाप बायोमेट्रिक दिन जाने मिति र समय पाउन थालेका छन् भने करिब 70 लाख मेसिन रिडेबल पासपोर्ट एमआरपी वितरण गरेपछि सरकारले ई पासपोर्ट वितरण थालेको हो। संस्कृतिविद तथा शताब्दी पुरुष सत्यमोहन जोशीलाई सरकारले पहिलो ई पासपोर्ट दिएको छ भने मंगलबार आयोजित एक कार्यक्रममा जोशीलाई परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले जोशीलाई पासपोर्ट हस्तान्तरण समेत गरेका छन्। राहदानी विभागले ठेकेदार कम्पनीसँग सम्झौता गरेको 1 वर्ष नपुग्दै विद्युतीय राहदानी वितरण सुरु गर्न सक्नुलाई ऐतिहासिक भनेको छ भने सन् 2020 को डिसेम्बर 20 मा राहदानी विभागले फ्रान्सको IDIMIA आइडेन्टिटी एन्ड सिक्युरिटी सँगै पासपोर्ट छपाइएको लागि 2 अर्ब 48 करोड रुपियाँ खरिद सम्झौता समेत गरेको थियो। नेपालको पासपोर्ट अब अन्तर्राष्ट्रिय स्तरको बनेको भन्दै विभागले विगतमा हस्तलिखित राहदानी बाध्यात्मक अवस्था हटाइ पनि विद्युतीय राहदानी भन्ने समयमै लागू गर्न सकेको विभागका महानिर्देशक डोरनाथ अर्यालले जानकारी दिएका छन्। त्यसैगरी ई पासपोर्ट यानि कि राहदानी पत्र बनाउँदा विभिन्न शुल्क तोकिएको छ। त्यहाँ रहेको व्यवस्था अनुसार कुनैको 5,000, कुनैको 12,000 र कुनैको 20,000 सम्म पनि पर्न सक्ने बताइएको छ। दर्शकवृन्द, नक्कली धनी पूर्जा धितो राखेर कुमारी बैंकले 19 करोड रुपियाँ लगानी गरेको प्रकरणमा प्रारम्भिक अनुसन्धानले कार्यवाहक प्रमुख कार्यकारी अधिकृत अनुजमणि तिमिलसेनाको संलग्नता देखिएको बताइएको छ। प्रारम्भिक अनुसन्धानले कार्यवाहक सीईओको रूपमा रहेका तिमिलसेनाको संलग्नता देखिएको नेपाल राष्ट्र बैंकको उच्च स्रोतले बताएको छ भने बैंकहरूमा सानो परिणामको ऋण बैंकको शाखा कार्यालयले नै स्वीकृत गर्ने र ठूलो परिणामको ऋण बैंकको प्रधान कार्यालयबाट मात्रै स्वीकृत हुने गरेको छ। 20 करोड रुपियाँ ऋण लगानी गर्दा भने सञ्चालक समितिको स्वीकृति लिने प्रचलन भएको छ भने यो ऋण पनि सीईओको टेबलसम्म पुगेर स्वीकृत भएको प्रारम्भिक अध्ययनले देखाउँछ। अहिले अध्ययन प्रारम्भिक चरणमै छ। राष्ट्र बैंक सुपरिवेक्षण विभागका एक अधिकृत भन्छन् यसमा अरूको संलग्न थिए भन्ने विषयमा पनि विस्तृत अनुसन्धान भइरहेको छ। गायक योगेश्वर आमात्यको नाममा रहेको 12 बिघा जमिनको नक्कली लाल पूर्जा धितो राखेर कुमारी बैंकबाट 19 करोड रुपियाँ ऋण लिएको घटना हालै सार्वजनिक भएको थियो भने एसके महर्जन र मुक्तिलाल गौतम जग्गाधनी बनेर ऋण लिएको थियो। जग्गा बाह्रको भए पनि ऋण भने काठमाडौँको न्युरोड शाखाबाट लगानी भएको छ। ठूलो रकम भएकाले प्रधान कार्यालयले स्वीकृत गरेर पठाएपछि न्युरोड शाखाले ऋण दिएको हो। विशेष गरी नक्कली धितोमा 19 करोड ऋण दिँदा सीईओकै संलग्नता देखिएको छ। दर्शकवृन्द, सत्ता गठबन्धनका 5 दल सम्मिलित समन्वय समितिको पहिलो बैठक मंगलबार बसेको थियो भने बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवा सहित 5 दलका शीर्ष नेताहरू पनि सहभागी भएका थिए। बैठकका सदस्यहरूले सर्वोच्च अदालतमा जारी गतिरोधका बारेमा कुरा उठाउँदा शीर्ष नेताहरू भने मन रहेका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाले त अहिले अदालतका विषयमा राजनीतिक नेतृत्व बोल्ने बेला नै नभएकाले त्यस विषयमा कुरा गर्न नहुने बताएका छन्। तर केही नेताहरूले भने अब निकास निकाल्नुपर्छ भन्ने विज्ञप्ति त सार्वजनिक गर्नै पर्ने बताएपछि देउवाले कडा भाषा नलेख्न आग्रह गरेका थिए। सुरुमा प्रधानमन्त्रीज्यूले अदालत बारेमा कुरै नगरौँ भन्नुभएको थियो। बैठकमा सहभागी एक नेताले भनेका छन् केही नेताहरूले यथास्थितिमा त राख्नुहुन्न, केही त भन्नै पर्यो, भनेपछि निकासा निस्केमा हामी आशावादी छौं भन्नु न भन्नुभयो। अदालतमा आन्दोलन चलेको तेस्रो साता पुगेपछि ममता तोडेको सत्तारूढ गठबन्धनले 2 बुद्धे वक्तव्यको दोस्रो बुद्धमा सर्वोच्चमा जारी आन्दोलन बारेमा धारणा राखेको छ भने सर्वोच्च अदालतमा केही समय यता देखिको समस्या र गतिरोधप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। राज्यको महत्त्वपूर्ण अङ्गको रूपमा रहेको न्यायपालिकाको स्वतन्त्रता, गरिमा, विश्वासनीयता र स्वच्छतालाई कायम राख्ने गरी यथाशीघ्र निकास हुनुपर्छ भन्ने हाम्रो धारणा छ र सम्बन्धित
सबैबाट छिटो निकास दिने दिशामा पहल हुनेछ भन्ने हामी आशा गर्दछौँ भन्दै बताइएको छ। त्यसैगरी प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीको महाधिवेशन अघि कुनै पनि कुरा नगर्न आफू तयार नरहेको बताएका छन् भने महाधिवेशन अघि मलाई अप्ठ्यारो पार्ने कुरै ननिकाल्नुस्, 3-4 घण्टा छलफल गरेर समय बर्बाद गरे पनि म तपाईको कुरामा कन्भिन्स हुन्न भन्दै रामचन्द्र पौडेलले शेरबहादुर देउवाले भनेका छन्। दर्शकवृन्द, प्रदेशका मुख्यमन्त्री राजेन्द्र राईलाई विश्वासको मत प्राप्त भएको छ। बुधबारको प्रदेशसभा बैठकमा भएको मतदानमा राईको पक्षमा 50 मत प्राप्त भएको थियो भने त्यस्तै उनको विश्वासमा 29 मत परेको छ। त्यस्तै दुवै पक्षमा मत दिन अर्थात् तटस्थ शून्य मत परेको थियो भने मतदानमा 69 सदस्यहरू सहभागी भएका थिए। कार्तिक 30 गते मंगलबार नै विश्वासको मत लिने कार्यसूची रहेको भए पनि नेपाल बन्दको कारण देखाउँदै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरू अनुपस्थित भएपछि बैठक स्थगित भएको थियो। 52 सदस्यीय प्रदेशसभामा एमालेका 41 सांसद रहेका छन् भने जसमध्ये एकजना समावेश छन् भने एकजना फरार रहेका छन्। त्यस्तै कांग्रेसका 21, माओवादी केन्द्रका 15, एकीकृत समाजवादीका 10, जनता समाजवादीका 3 र संयुक्त लोकतान्त्रिक राष्ट्रिय मञ्चका 1 र राप्रपाका 1 जना सांसद रहेका छन्। विशेष गरी मुख्यमन्त्री राईले विश्वासको मत पाएका छन् भने पक्षमा 50 मत परेको छ। दर्शकवृन्द, अर्थमन्त्री जनार्दन शर्माले कर प्रणाली र करदाताका समस्या तत्काल समाधान गर्न संयन्त्र निर्माण गरिने बताएका छन्। बुधबार 10औं राष्ट्रिय कर दिवसका अवसरमा आन्तरिक राजस्व विभाग लाजिमपाटमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले समस्याको तत्काल समाधान गर्न संयन्त्र बनाइने पनि बताएका छन्। करदाताहरूको गुनासो सुन्नुपर्छ, यहाँ आइसकेपछि एउटा इकाइ बनाउनुपर्छ, आवश्यकता महसुस गरे मन्त्री शर्माले भनेका छन्। तपाईले भन्नुभएको जज झिक्नका लागि एउटा इकाइ संयन्त्र बनाउँछु, त्यहाँ तपाईले गुनासो राख्न पाउनुहुन्छ। उनले कहाँ र के कारणले समस्या भएको भन्ने समस्याको तत्काल समाधानका लागि संयन्त्र बनाउने हुन्। मन्त्री शर्माले चुहाटको सूचना दिनेलाई पुरस्कृत नगरेको गुनासो आएको बताउँदै त्यस्ता सूचना दिनेलाई तत्काल पुरस्कृत गर्न पनि आग्रह गरेका छन् भने पुरस्कृत नगर्दा सूचना दिन हतोत्साहित हुने गरेको र त्यसैले कर संकलनमा समेत असर गरिरहेको भन्दै उनले इन्सेन्टिभ दिन छुटेकालाई समेत तत्काल दिन निर्देशन समेत दिएका छन्। उनले जनताले बुझाएको करबाट सरकारको नेतृत्वकर्ता र कर्मचारीहरू जनताको सेवा गरिरहेको बताउँछन् भने त्यस्तै राजस्व व्यवस्थापनलाई आगामी दिनमा प्रगतियुक्त बनाउँदै करदाता मैत्री बनाउने उनको भनाइरहेको थियो। विशेष गरी करमा भएका समस्या समाधान गर्ने संयन्त्र बनाउँछु भन्दै अर्थमन्त्री जनार्दन शर्माले भनेका छन्। दर्शकवृन्द, नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा गृहमन्त्री बालकृष्ण खाँडले पार्टी सभापति र प्रधानमन्त्री फरक व्यक्ति भए पार्टी र सरकारमा द्वन्द्व निम्तिने बताएका छन्। बुधबार भैरवमा नेपाली कांग्रेसले आयोजना गरेको कार्यक्रममा खाँडले पार्टी सभापति शेरबहादुर देउवालाई नै जिताउनु पर्ने बताएका छन् भने पार्टी सभापति एउटा र प्रधानमन्त्री अर्को हुँदा त्यसले पार्टी र सरकार दुवैमा द्वन्द्व पैदा गर्छ। खाँडले तर्क गरेका छन्। अहिले प्रधानमन्त्री शेरबहादुर देउवा भएकाले सभापतिमा पनि उहाँलाई नै जिताउनु पर्छ भन्दै उनले बताएका हुन्। वर्तमान सरकारले शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने संकल्प लिएको बताउँदै उनले हतियार नबुझाएका शक्तिलाई हतियार बुझाउन समेत आग्रह गरेका छन् भने विप्लव स्तम्भसँग वार्ता अघि बढिसकेकाले उनीहरूको राजनीतिक मागलाई सम्बोधन गरेर राष्ट्रिय राजनीतिको मूलधारमा ल्याउन सरकार लागि परेको समेत उनले बताएका छन्। विशेष गरी पार्टी सभापति र प्रधानमन्त्री फरक व्यक्ति भए द्वन्द्व बढ्छ भन्दै गृहमन्त्री बालकृष्ण खाँडले भनेका छन्। दर्शकवृन्द, नेपाल पत्रकार महासंघले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई उच्च नैतिकता प्रदर्शन गर्न र अदालतको गरिमा रक्षा गर्न आग्रह गरेको छ। बुधबार विज्ञप्ति जारी गर्ने महासंघले नेपाल बार एसोसिएसन र नागरिक तहबाट उठेका प्रश्नलाई गम्भीर रूपमा लिँदै उच्च नैतिकता देखाउन गतिरोध अन्त्य गरी अदालतको गरिमाको रक्षा गर्न न्यायालय नेतृत्वलाई आग्रह समेत गरेको हो। महासंघले आन्दोलनरत पक्षलाई पनि अदालतको गरिमा र मर्यादाको ख्याल गर्न आग्रह गरेको छ भने प्रधान न्यायाधीश जबराले सरकारमा भागवण्डा खोजेको, न्यायपालिकाको गरिमा कायम राख्न नसकेको, भ्रष्टाचार गरेको, न्यायिक विचलनदेखिका जस्ता आरोप लगाएर नेपाल बार एसोसिएसनले 3 हप्तादेखि सर्वोच्च अदालत परिसरमा प्रदर्शन गरेको छ भने सर्वोच्च अदालतका धेरैजसो न्यायाधीशहरूले पनि प्रधान न्यायाधीशको राजीनामा माग्दै बन्दै प्रत्यक्षीकरण भएका मुद्दा सुनाइ गरेका छैनन्। विशेष गरी उच्च नैतिकता देखाउ, अदालतको गरिमा राख भन्दै प्रधान न्यायाधीशलाई पत्रकार महासंघले भनेको छ। दर्शकवृन्द, वायु प्रदूषण खतरनाक अवस्थामा पुगेपछि दिल्लीका विद्यालय अनिश्चितकालका लागि बन्द गरिएको छ। वायु प्रदूषण खतरनाक अवस्थामा पुगेपछि दिल्लीका विद्यालय अनिश्चितकालका लागि बन्द गरिएको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन् भने त्यस्तै मानिसहरूलाई घरबाटै काम गर्न भनिएको छ भने अत्यावश्यक सामान बोक्ने ट्रक बाहेक अन्य मालवाहक ट्रकलाई राजधानीमा प्रवेश बन्देज लगाइएको छ। झन्डै 2 करोड मानिस बस्ने दिल्ली विश्वमै सबैभन्दा प्रदूषित शहरमा पर्ने गर्छ। युद्धमा प्राय बाक्लो धुवाँ र धुलोले ढाकिने दिल्लीमा यसपटक वायु प्रदूषण निकै घातक बन्न पुगेको छ। वायु प्रदूषण बढ्दै गएपछि दिल्ली सरकारले शनिबार सबै विद्यालय 1 हप्ता बन्द गर्न र 4 दिनमा निर्माण कार्य रोक्न आदेश समेत दिएको थियो। विशेष गरी वायु प्रदूषणका कारण दिल्लीका विद्यालय अनिश्चितकालका लागि बन्द गरिएको छ।
दर्शकबन्धु, वरिष्ठ अधिवक्ता सम्बित थापाले प्रधान न्यायाधीशको सिट खाली भइसकेको बताएका छन्। बुधबार नेपाल बार एसोसिएसनले गरेको सर्वोच्च अदालतमा धरनाको कार्यक्रम सकिएपछि आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै वरिष्ठ अधिवक्ता थापाले प्रधान न्यायाधीशको सिट खाली भइसकेको भन्दै नयाँ प्रधान न्यायाधीश नियुक्त गर्ने जिम्मा सरकार प्रतिपक्षी दलको भएको बताएका छन्। बारले नयाँ प्रधान न्यायाधीशको नियुक्तिका लागि आन्दोलन गरेको उनले तर्क गरेका छन् भने आज प्रधान न्यायाधीशको सिट खाली छ, कसरी मनोनयन गर्ने, कसरी नियुक्त गर्ने, यो सरकार र संविधान चलाउने सरकार र प्रमुख प्रतिपक्षी दलको जिम्मा हो, उनले भनेका छन्। तपाईँ र मैले खाली गरिसक्यौँ, अर्को मनोनयन गरेका छैनन्। तपाईँले र मैले अर्को मनोनयनका लागि गरिराख्नु परेको छ भने राम्रो प्रधान न्यायाधीश मनोनयन गर भनेर हामीले भनिराख्नु परेको छ भन्दै सम्बु थापाले भनेका छन्। दर्शकबन्धु, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रदेश 2 मा आफ्नो दल पहिलो हुने दावी गरेका छन्। साथै उनले एमाले र लोकतान्त्रिक समाजवादी पार्टी मधेसको पक्षमा नभएको पनि जिकिर गरेका छन् भने बुधबार महोत्तरीको रामगोपालपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले आफू मधेसको हक अधिकार सुनिश्चित गरी संविधान संशोधन गर्न खोज्दा एमाले र अध्यक्ष केपी शर्मा ओलीले नदिएको बताएका छन्। उनले अघि भनेका छन्, केपी ओली र एमाले मधेस विरोधी पार्टी हो, तिनी ओली नेतृत्वको सरकारले महन्त ठाकुर र राजेन्द्र महतोहरू सामेल भएको भन्दै प्रचण्डले भनेका छन्, अब मधेसका लागि जनताको मित्र को हो भन्ने तपाईहरूले चिन्नुभयो होला। माओवादी नै मधेसको मित्र भएको भन्दै उनले अब प्रदेश 2 मा पहिलो पार्टी हुने दावी समेत गरेका छन्। विशेष गरी प्रदेश 2 मा माओवादी पहिलो हुन्छ भन्दै प्रचण्डले भनेका छन्। दर्शकबन्धु, सर्वोच्च अदालतका 5 न्यायाधीशहरूले आफूहरू अरू न्यायाधीशहरूसँगै रहेको बताएका छन्। नेपाल बार र सर्वोच्च अदालत बार एसोसिएसनका पदाधिकारीहरूसँग बुधबार भएको भेटमा 5 न्यायाधीशहरूले न्याय सेवा प्रदान गर्ने क्रममा अनिवार्य भएको भन्ने विषयमा आफूहरू चिन्तित बनेको बताएका छन्। अरू विषयमा अन्य न्यायाधीशको मतमा एकमत छौं भन्नुभएको छ। न्यायाधीशहरूको भनाई उद्धृत गर्दै भेटमा सहभागी सर्वोच्च बारका सचिव ऋषिराम घिमिरेले बताएका छन्, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराबाट न्यायालयको नेतृत्व हुन नसक्ने निष्कर्षका साथ सर्वोच्च अदालतका न्यायाधीशहरूले झण्डै 1 महिनादेखि नियमित मुद्दा हेरेका छैनन्। तर सोमबार तेजबहादुर केसी, कुमार रेग्मी, बमकुमार श्रेष्ठ, मनोज कुमार शर्मा र कुमार चुडालले न्यायाधीशहरूको छलफलबाट अलग भएको समेत बताएका थिए। उनीहरूले मंगलबारदेखि इजलासमा बसेका छन् भने तर निवेदन फिर्ता लगायतका सामान्य खालका मुद्दाहरू मात्र हेरेका छन्। सर्वोच्च बारका सचिव घिमिरेले न्यायाधीशहरूले सर्वोच्चका 19 न्यायाधीश एक ठाउँमा रहेको बताएका छन्। विशेष गरी हामी अरू न्यायाधीशहरूसँगै छौं भन्दै 5 न्यायाधीशले भनेका छन्। दर्शकबन्धु, मङ्सिर महिनाको पहिलो दिन शेयर बजार बढेर बन्द भएको छ। दिनभरदेखिको तीव्र उतार चढावपछि निफ्टी परिसूचक 16.95 अङ्कले बढेर 1008.1.52 अङ्कमा पुगेको बताइएको छ। कारोबार रकम पनि मंगलबारको तुलनामा आज बढेको बताइएको छ भने दिनभर भएका 77,518 कारोबारबाट 1,19,43,558 किता शेयर किनबेच भएका छन् भने जसअनुसार कारोबार रकम 7,37,94,94,220 रुपियाँ पुगेको बताइएको छ। विशेष गरी नेप्से 2800 माथि पुगेको छ। दर्शकबन्धुसँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।